नेपाल नागरिक प्राधिकरणले 2079 फागुन 8 गते आजका दिन विगत लामो समयदेखि थाई एयरवेजले गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सेल्फ ग्राउन्ड ह्यान्डलिङ चाहिँ को म्याच चाहिँ नथप्ने निर्णय गरेको छ, जसबाट त्यसका अरु सहायक कम्पनी भन्ने जीएसए भन्नेले गर्दै आएको सेवाहरू बन्द भएका छन् आजको मितिदेखि। ग्राउन्ड ह्यान्डलिङ चाहिँ नेपाल वायुसेवा निगमबाट हुँदै आएको छ, त्यही नेपाल वायुसेवा निगमबाट हुन्छ र मर्मत सम्भारका लाइन मेन्टेनेन्सको कामहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यमआरओ कम्पनीहरूका संस्थाहरू छन् तिनीहरूबाट हुन्छ र सेवामा कुनै पनि रुकावट हुँदैन, सेवा सुचारू हुन्छ। अनि यो निर्णयले त खासै फरक पार्ने अवस्था हुँदैन, तर त्यो विषय अब अनुसन्धानको दायरामा परेको हुनाले त्यस विषयमा मैले थप केही अब उल्लेख गर्न चाहिँ। ग्राउन्ड ह्यान्डलिङभित्र भन्नाले त्यो टिकट चेकिङ गर्ने यात्रुहरूलाई चाहिँ जहाजसम्म पुर्याउने बसको व्यवस्था गर्ने, त्यस्तै आउने यात्रुहरूलाई पनि टर्मिनलसम्म ल्याउने लगायतका वायुसेवा कम्पनीको मर्मत सम्भारका कामहरू सामान्य मर्मत सम्भारका कामहरू पनि त्यसबाट हुँदै आएको थियो। अब आजका मितिबाट जुन प्राधिकरण निर्णय गर्यो थाई एयरवेजको ग्राउन्ड ह्यान्डलिङ चाहिँ को म्याच नथप्ने निर्णय भयो, त्यसपछि अब यहाँ नेपाल वायुसेवाले जुन अनुमति पाइरहेको छ ग्राउन्ड ह्यान्डलिङ गर्ने उसमार्फतै गराउनुपर्ने हुन्छ र मर्मतको कामहरू चाहिँ विमानस्थल स्थित मेन्टेनेन्स अर्गनाइजेसनबाट सम्पन्न हुनेछन्। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्, डिश होम खुसीको कनेक्सन।